वेलकम आवर यूट्यूब चैनल टेक्निकल ब्रेन संपूर्ण साथीहरुमा नमस्कार हजुरहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ब्रेन मैले एउटा सानो जानकारी लिएर आएको छु हजुरहरुमा आज यो हजुरहरुलाई थाहा भकै कुरा हुन सक्छ हाम्रो पात्रो यो भित्र लुकेका केही फिचरहरुको बारेमा बताउँदै छु राम्रोसँग हेर्नु होला यो भिडियो अन्त्यसम्म हेरेर ध्यान दिएर हेरेर मलाई साथ दिनु होला यसरी हजुरले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो पात्रो हजुरहरु धेरैलाई थाहा भइसकेको कुरा हो 5 मिलियन भन्दा धेरै डाउनलोड भइसकेको छ यो एप्स चाहिँ अनि यसमा चाहिँ धेरै कुराहरू यो एउटा एप्स हजुरले मोबाइलमा राख्नुभयो भने थुप्रै एप्सहरूको काम यसैबाट गर्न सक्नुहुन्छ हजुरहरूले यसमा धेरै कुराको जानकारी यहीँबाट पाउन सकिन्छ नेपालमा भएका आएका धेरै न्युजहरूदेखि लिएर सबै कुराको सेयर बजारको देखि सबै कुराहरूको यसैबाट यही एउटा एप्सबाट हजुरले थाहा पाउन सक्नुहुन्छ त्यसैले यो एप्स हजुरहरूको मोबाइलमा हुन जरुरी छ यही यो भित्र भएका धेरै कुराको जानकारी चाहिँ म आज हजुरहरूलाई दिन गइरहेको छु कृपया यो भिडियोलाई हेरेर साथ दिनुहोला यो डाउनलोड भइसकेपछि हजुरहरूको मोबाइलमा इन्स्टल भइसकेपछि यस्तो खालको देखिन्छ यो चाहिँ यसरी हजुरहरूले यो यस्तो अगाडिको इन्टरफेस यस्तो देखिन्छ हजुरहरूले यसलाई चाहिँ मोबाइलबाट लगइन गर्दा पनि हुन्छ मोबाइलबाट मोबाइलको फेसबुकबाट फेसबुकबाट लगइन गर्दा पनि हुन्छ र अनि हजुरको जिमेल आइडी छ भने जिमेल आइडीबाट लगइन गर्दा पनि हुन्छ यसलाई यसमा हजुरहरूले भाषा चुज गर्न सक्नुहुन्छ थुप्रै भाषाहरू दिएको छ नेपाल भाषा भोजपुरी मैथिली डोटेली बजाङी अनि इङ्ग्लिस पनि हजुरहरूले चुज गर्न सक्नुहुन्छ र यसमा अझै गजबको फिचर भनेको यसमा चाहिँ हजुरहरूले कुनै डेट हजुरलाई याद राख्नु छ भने यसमा हजुरले त्यो डेट चुज गरेर त्यो डेटको जस्तै नोट्समा गएर हजुरहरूले त्यो डेटको अलार्म जस्तै राख्न सक्नुहुन्छ त्यही डेटमा हजुरहरूलाई चाहिने रिमेम्बर हुनेछ कि हजुरहरूले केही गर्न चाहनुहुन्छ कसैलाई बर्थडे विस गर्न चाहनुहुन्छ भने त्यहाँबाट सजिलै गर्न सक्नुहुन्छ अनि अर्को रहेको छ यो हजुरहरूले News24 सिधा कुरा जनतासँगलाई हजुरहरूले साथ दिन चाहनुहुन्छ भने यहाँबाट हजुरहरूले आफ्नो भोट आफ्नो अमूल्य भोट यहाँबाट दिएर हजुरहरूले रवि लामिछानेको साथ दिन सक्नुहुनेछ यो पनि यसमा अहिले एकदम गजबको आएको छ ताली वा गालीको यो शीर्षकमा रहेको छ यसमा हजुरहरूले सजिलै भोट गर्न सक्नुहुन्छ केही आपत्ति छैन खालि हजुरहरूले आफ्नो जिमेल अथवा आफ्नो फेसबुकबाट यसलाई लगइन गर्नुपर्ने हुन्छ अनि यसमा रहेको छ अर्को कुरा यो हजुरहरूले अब गोल्ड सिल्भरको प्राइजहरू के कसो रहिरहेको छ नेपालमा त्यो पनि यहाँबाट सजिलै थाहा पाउन सक्नुहुनेछ र यसमा थुप्रै रेडियोहरू छन् हजुरहरूले त्यो रेडियो चाहे जुन बेलै पनि हजुरहरूले सुन्न सक्नुहुन्छ अनलाइन रेडियोहरू अनि यसकै अरू एप्स डाउनलोड गर्न चाहनुहुन्छ भने हाम्रो किबोर्डदेखि लिएर नेपाली डिक्सनरी यहीँबाट हजुरहरूले लिङ्क पाउन सक्नुहुन्छ त्यसैबाट हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ सजिलै अनि त्यसपछि बज्दै गरेको रेडियोमा कुनै गीतहरू आइरहेको छ भने हजुरहरूले त्यो गीतलाई डाइरेक्ट यहाँबाट रेकर्ड गरेर हजुरको मोबाइलमा राख्न सक्नुहुन्छ अनि थुप्रै न्युजहरू पनि यहाँबाट हजुरहरूले सुन्न सक्नुहुनेछ न्युजहरू यहीँ दिएको छ न्युजहरू डाइरेक्ट यहीँ आउँछ अनि त्यसपछि यसमा रहेको छ यो हजुरहरूले कहीँको करेन्सी हेर्न चाहनुहुन्छ भने कति छ के छ बुझ्न चाहनुहुन्छ भने हजुरहरूले थुप्रै देशका करेन्सीहरू पनि यहीँ देख्न चाहेको खण्डमा यहीँ देख्न पाउनुहुनेछ नेपालमा रहेका तरकारी बजारदेखि लिएर सब कुराको जानकारी यहीँबाट पाउन सकिन्छ हजुरहरूले साप्ताहिक हजुरहरूको साप्ताहिक दैनिकदेखि लिएर अनि मासिक वार्षिक समेत हजुरहरूले आफ्नो राशिफल हेर्न सक्नुहुन्छ यहीँबाट सजिलो छ केही गर्नु पर्दैन सबै कुराको जानकारी यहीँ नै छ त्यसैले हजुरहरूको मोबाइलमा यो एप्स हुन जरुरी छ यो एप्समा हजुरहरूले यो एप्स एउटा डाउनलोड गर्नुभयो भने हजुरहरू थुप्रै एप्सहरूको काम यही एउटै एप्सबाट सजिलै गर्न सक्नुहुन्छ त्यसैले यो हजुरहरू धेरैलाई थाहा भएको कुरो हो यो चाहिँ यो हाम्रो पात्रो धेरैको मोबाइलमा रहिरहने सफ्टवेयर हो त्यसैले खासै जानकारी दिनुपर्ने यसमा त खासै केही थिएन तर पनि म आफूसँग भएको नलेजहरू बाँड्दैछु भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अन्त्यमा मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला म सानो